हेलो हाई नमस्ते सबैजनालाई म काशीराम ओली फेरि पनि म उपस्थित भएको छु यो क्राउड वन सम्बन्धीको भिडियोहरु बनाउने क्रममा मैले आज यो क्राउड वन सम्बन्धीको भिडियो बनाउने क्रममा मैले आज यो आफ्नो एकाउन्ट भित्र गएर सम्पूर्ण कुराहरु कसरी हेर्ने कसरी के गर्ने कसरी चेक गर्ने के छ आफ्नो एकाउन्टमा कहाँ के छ भन्ने कुराहरु सिकाउन गइरहेको छु प्लिज यस भिडियोलाई अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरु बुझ्नलाई अनुरोध गर्दै म भिडियो सुरु गर्न गइरहेको छु र यसमा तपाईहरुले सम्पूर्ण कसरी आफ्नो एकाउन्ट भित्र गएर सम्पूर्ण कुराहरु कसरी आफूले चेक गर्न सकिन्छ हेर्न सकिन्छ भन्ने कुराहरुको विषयमा मैले भन्न गइरहेको छु सबभन्दा पहिले आफ्नो एकाउन्ट एप्समा गएर आफ्नो युजर आइडी र पासवर्ड हानेर आफ्नो लगइन गर्नुस् यसरी लगइन गरिसकेपछि तपाईको यो सम्पूर्ण यो तपाईको यो ग्याम्ब्लिङ काउहरु अफिलको मिस्टर टिकट माइक क्यूआर कोड रिंगटोन या रिंगटोन पनि बनाउन सक्नुहुन्छ तपाईहरुको यसमा अनि तपाईको सम्पूर्ण कुराहरु चाहिँ ब्याक अफिसमा हुन्छ कुनै पनि हाम्रो एप्सको कुनै पनि नेटवर्किङ उसको यसमा तपाईको हाम्रो यो क्राउड वनको सबै ब्याक अफिस भन्नेमा हुन्छ ब्याक तपाई सबभन्दा पहिला चाहिँ ब्याक अफिस क्लिक गरेर ब्याक अफिसमा जानुस् यसरी ब्याक अफिसमा गइसकेपछि सम्पूर्ण ओहरु तपाईको आफ्नो स्क्रिनमा केही कुराहरु मेन कुराहरु चाहिँ तपाईको स्क्रिनमा देखिन्छ यसरी मेन कुराहरु अनि मेन कुरा बाहेक अरु कुराहरु चाहिँ तपाईको यो माथि तीनटा लाइन यहाँ तीनटा लाइन भन् दिएको छ तीनटा धर्का दिएको छ तपाईको राइट ह्यान्ड साइड बटी यो तीनटा धर्काबाट तपाई सम्पूर्ण कुराहरु हेर्न सक्नुहुन्छ र मेन चीजहरु तपाई मेन स्क्रिनमा हेर्न सक्नुहुन्छ यो मेरो स्क्रिन हो मेरो आफ्नै हो मेरो 81542 मेरो हो मेरो अहिले नेटवर्किङ लेभल भनेको मेरो टिम लिडर स्टार 1 मा छु अब टिम लिडर स्टार 2 मा पुग्नला मेरो अलिकति मात्र बाँकी छ 74% कम्प्लिट भइसकेको छ थोरै बाँकी छ यो मेरो हो यो एपिक प्रमोशन छ यो अब 2 दिन 10 घण्टा टुडे 10 आवर्स बाँकी छ जम्मा अब यो एपिक प्रमोशन यो तपाईको चलिरहेको छ यो सिद्धि नै आटेको छ अब त्यसपछि यो अर्को एपिक प्रमोशन क्रिप्टो इन्स इट भनेको छ यो चाहिँ तपाईको डिसेम्बर सम्मलाई दिएको अफर छ यो चाहिँ क्रिप्टो करेन्सी मार्फतबाट मात्रै हामीहरु मेम्बर जोइन गराउन सक्छौं क्रिप्टो करेन्सीबाट जोइन गराउँदा चाहिँ अलिकति महँगो पर्न जान्छ तर म अलिकति महँगो परे पनि तपाईको यसमा के हुन्छ भने एक स्टेप अप जस्तै ब्ल्याक किन्दा व्हाइट किन्दा ब्ल्याक किन्दा गोल्ड किन्दा उ तपाईको एक स्टेप अगाडि बढ्छ त्यो भएर अलिकति महँगै परे पनि राम्रै हुन्छ प्रमोशन यो एपिक प्रमोशन दिएको छ यो चाहिँ राम्रो कुरा हो डिसेम्बर सम्मको लागि छ यो चाहिँ हामीले जुनैबाट क्याशबाट गिफ्ट कोड कुनैबाट पनि नर्मल प्राइसमा यसमा गर्न सक्छौं यो चाहिँ 2 दिन 10 घण्टा मात्रै बाँकी छ त्यसपछि चाहिँ सुरु हुन्छ तपाईको यो डिसेम्बर सम्मलाई डिसेम्बर सम्मको लागि चाहिँ तपाईको अलिकति पैसा महँगो पर्न जान्छ तर एक स्टेप अगाडि जान चाहिँ सकिन्छ यसमा अलिकति क्रिप्टो करेन्सी युज गर्ने भनेको छ क्रिप्टो करेन्सी युज नगरेर नहुने भनेको छ किन क्रिप्टो करेन्सी किन युज गर्ने भनेको छ भने चाहिँ अब यो तपाईको नोभेम्बर 14 यसको एउटा ग्याम्ब्लिङ गेमको मोबाइल गेमको एउटा एप हो कम्पनीले यसमा ओपन हुँदैछ कम्पनी जोइन हुँदैछ यसमा त्यही भएर त्यो गेमहरूको लागि सजिलो हुन्छ भनेर यो क्रिप्टो करेन्सीहरू चलाएर काम गर्नलाई सजिलो हुन्छ भनेर सबैलाई सिकाउनको लागि पनि क्रिप्टो करेन्सी युज गर्ने भनेको छ र प्रमोसन अब एपिक प्रमोसन चाहिँ डिसेम्बर सम्मलाई दिएको छ यसरी जान सक्नुहुन्छ तपाईको आफ्नै प्याकेज अपग्रेड गर्नु पर्यो भने यहाँ गएर अपग्रेड गर्न सक्नुहुन्छ यहाँ गएर अपग्रेड गरेर अब जस्तै तपाईँ व्हाइटबाट ब्ल्याक भइसक्नु भएको छ भने अब ब्ल्याक किन्नुभयो भने गोल्ड अब ब्ल्याकबाट गोल्ड किन्दाखेरि चाहिँ तपाईँ सिधै टाइटेनियम प्याकेजमा जान सक्नुहुन्छ यसरी यो हुन्छ यो भनेको आफ्नो एकाउन्ट भयो तपाईँको आफ्नो सम्पूर्ण कुराहरू हेर्नलाई एकाउन्ट यो आफ्नो क्यास ब्यालेन्स हो यो चाहिँ हाम्रो कम्पनीको रिवार्ड्स हो यो भनेको हाम्रो ओनरसिपको को सेयर जस्तै हो सेयर जस्तै हो अहिले यसको भ्यालु भनेको 1.1C1 रिवार्ड्स बराबर 2 युरोको भ्यालु छ यो अब जब लन्डन एक्सचेन्जमा जान्छ यो लन्डन एक्सचेन्जमा गइसकेपछि चाहिँ यसको भ्यालु अझ बढ्न सक्छ भन्ने कुराहरू पनि भइरहेको छ यसको भ्यालु चाहिँ राम्रो छ जतिसक्दो तपाईँले यो रिवार्ड्स कलेक्सन गर्न सक्नुभयो भने धेरै राम्रो छ यो क्यासमा चाहिँ कस्तो हुन्छ भनेपछि बिपी भनेर दिन्छ यो बिजनेस पोइन्ट भन्छ बिपी भनेको चाहिँ 10 BP बराबर 1 युरो हुन्छ 10 बिजनेस पोइन्ट बराबर 1 युरो हुन्छ त्यही भएर 161 भनेको मेरो यहाँनिर 26 युरो 190 पैसा 26 युरो 190 पैसा भएको छ र अरू मैले निकालिसकेको छु त्यसरी हेर्न सक्नुहुन्छ यो एकाउन्ट यो चाहिँ तपाईँको रिवार्ड्स भइहाल्यो रिवार्ड्स चाहिँ तपाईँको विकली हरेक वेनसडे
आउँछ त्यो वेन्सडे क्लेम गर्नुहोस् र जब तपाईँ फेरि टिम लिडर स्टार वानमा पुग्नुभयो भने चाहिँ हरेक महिनाको 15 र हरेक 3 महिनाको 15 तारिकमा आइराख्छ त्यसलाई चाहिँ त्यसमा क्यासको रूपमा पनि आउँछ अनि तपाईँको डिभिडेन्डको रूपमा यो रिवार्ड्स पनि आउँछ अनि जुन डिभिडेन्ड छ त्यो क्यासको रूपमा पनि भएर जुन बोनसहरूको रूपमा त्यो पनि आउँछ तपाईँको मन्थली जब त्यो पुग्नलाई चाहिँ तपाईँ टिम लिडर स्टार वानमा पुग्नुपर्ने हुन्छ यसरी यो भयो अनि त्यसपछि तपाईँको लेफ्ट राइटमा कति पोइन्ट ब्यालेन्स छ म्याचिङ गरेर माथि लग्नलाई माथि गइसकेको पोइन्टहरू देखाउँदैन मेरो अरू पोइन्ट अहिले देखाउँछु म तपाईँलाई मेरो टोटल पोइन्ट कति भएको छ भनेर जुन म्याचिङ गर्न बाँकी रहेको पोइन्टहरू हुन्छ त्यो चाहिँ यसरी लेफ्ट र राइटमा कति बाँकी छ भन्ने हेर्न सक्नुहुन्छ त्यसपछि त्यो अब तपाईँको म्याचिङ गरेपछि कति पैसा तपाईँको म्याचिङ गरेपछि आउँछ भन्ने कुराहरू देखाउँछ मेरो 360 बिपी छ 360 भनेको 36 युरो अमाउन्ट बाँकी छ अनि तपाईँको करेन्ट प्याकेज भनेको प्याकेज ब्ल्याक हो बी भनेको ब्ल्याक डब्लु भनेको व्हाइट जी भनेको गोल्ड यसरी हुन्छ मेरो चाहिँ ब्ल्याकै हो म यसलाई अपग्रेड गर्दैछु अब तुरुन्तै मैले अपग्रेड गरेर ब्ल्याकबाट म गोल्डमा जाँदैछु गोल्ड गरेपछि मैले ब्ल्याकबाट टाइटेनियम जान्छु टाइटेनियममा जानुको मेन उद्देश्य के हुन्छ भनेपछि म टाइटेनियममा गएँ भने तपाईँको सी1 रिवार्ड्स चाहिँ धेरै कलेक्सन गर्न पाउँछु जति सी1 रिवार्ड्स धेरै कलेक्सन गर्न पाएँ यसको भ्यालु चाहिँ धेरै राम्रो हुँदैछ त्यो भएर म यसरी गर्छु र स्टिम लेभल तपाईँको 4-20 हुन्छ म अहिले जम्मा 4 पुगेको छु 20 पाउनलाई मैले अब टाइटेनियम प्याकेज लिएर मैले 20 गर्दैछु अनि यो चाहिँ यो स्पोन्सर लिङ्क भनेको छ यो चाहिँ स्पोन्सर लिङ्क हो यो सम्बन्धी मैले तपाईँहरूलाई अलरेडी भिडियो बनाइसकिसकेको छु कसरी स्पोन्सर गर्ने आफ्नो एकाउन्टबाट अर्को व्यक्तिलाई स्पोन्सर गरेर कसरी आफ्नो उसमा जोइन गराएर कसरी आफ्नो लिङ्कमा ऊ गर्ने भन्ने लिङ्क चाहिँ यहाँबाट बनाउन सकिन्छ त्यसको विषयमा मैले अलरेडी भिडियो बनाइसकेको छु तपाईँहरूले आई बटनमा गएर क्लिक गर्नुभयो भने आएर नभए युट्युबको काशीराम ओली भनेर सर्च गर्नुहोस् त्यसमा गएर तपाईँले गएर हेर्नुभयो भने हाउ टु इन्भाइट द मेम्बर्स भनेर छ त्यसमा गएर हेर्नुभयो भने तपाईँले त आफ्नो स्पोन्सरबाट कसरी मेम्बर बनाउन सकिन्छ त्यो भयो यो चाहिँ इभेन्ट क्यालेन्डर भयो यो चाहिँ अब अलरेडी सिद्धिसकेको छ जुन तपाईँको डाइरेक्ट लेभलमा पुगेको छन् जुन जुलाई लास्टसम्ममा जो डाइरेक्टरमा पुग्नुभयो उहाँहरूलाई अहिले अब डिसेम्बरमा लग्दैछ भने अब पछाडिको डाइरेक्टर भएकोहरूलाई फेरि अर्को उसमा उसले एनाउन्स गर्छ त्यसरी गर्दैछ यो चाहिँ तपाईँको गेमलिङका उहरूको विषयमा भयो यो मेरो अब लेभल भयो मैले अहिले विकली 5 रिवार्ड्स आउँछ 5 रिवार्ड्स भनेको मेरो 10 युरो विकली आउँछ अब मैले अर्को स्टेप बढाउने बित्तिकै मेरो 7.50 हुन्छ यसरी स्टेप बचेर आफ्नो विषय यति हुन्छ हो यहाँ तल भनेको मेम्बर जोइन्ड आफ्टर यु मभन्दा पछाडि कति मेम्बरहरू जोइन भयो भन्ने कुरा आफूले हेर्न सकिन्छ 13,45,000 16 मभन्दा पछाडि जोइन भएछन् यसरी जोइन भएको पनि आफूभन्दा पछाडि कति जोइन भयो त विश्वमा भन्ने कुराहरू हेर्न सक्नुहुन्छ प्रत्येक 50 लिस्टिङ साइनिङ्स भन्ने छ 50 डेली कति 50 रेट चाहिँ तपाईँको कुन कुन देशका कसरी भयो भन्ने कुराहरू यसमा पनि हेर्न सक्नुहुन्छ यो चाहिँ ल्याङ्ग्वेज भयो ल्याङ्ग्वेजमा पनि तपाईँहरू यहाँ ल्याङ्ग्वेजमा गएर आफ्नो ल्याङ्ग्वेज चुज गरेर ल्याङ्ग्वेज सेट गर्न सक्नुहुन्छ यो ल्याङ्ग्वेजको लागि भयो अनि तपाईँको सपोर्ट भनेको छ यहाँ तल इन्फर्मेसनमा सपोर्ट भनेको तपाईँको केही बिग्रियो भत्क्यो केही गर्नु पऱ्यो केही चेन्ज गर्नु पऱ्यो भने कम्पनीमा मेल गर्नलाई सपोर्ट गरेर सपोर्टबाट त्यहाँ एउटा टिकट भन्ने लिनुपर्छ त्यो टिकट लिएर त्यसरी अनि कम्पनीमा कुराकानी गरेर अनि आफ्नो कुराहरू राखेर केही त्यो कुराहरू कम्पनीले रिप्लाई गरेर त्यसरी गरिदिन्छ यो क्राउड वानको नेटवर्किङ लिमिटेड भनेको यो त तपाईँको हाम्रो दुबईमा छ यसको मेन अहिले हामीलाई यो जुन एसिफिक एसिया उसको लागि चाहिँ दुबईमा अफिस यो टावर युनाइटेड यति भन्ने छ जुमेरा लेक्स टावरमा छ पिओ बक्स नम्बर यति भयो दुबई युनाइटेड अरब्स भनेर लेखेको छ यो चाहिँ यसरी यो आफ्नो स्क्रिनमा देखिएको कुराहरू सम्पूर्ण कुराहरू यो भयो अनि त्यसपछि तपाईँको अब यो 3 डटको कुरा गरेँ मैले 3 डटमा जानुभयो भने सम्पूर्ण कुराहरू यहाँ तपाईँहरू 3 डटमा जानु भने देख्नुहुन्छ यो न्युज भयो तपाईँहरू यो न्युजमा तपाईँको उसको न्युज पेपरहरू कम्पनीको बारेमा न्युजहरू सबै हुन्छ त्यो न्युज पेपर किन्नलाई चाहिँ 10 बिपी खर्च गर्नुपर्छ यानि कि 1 युरो खर्च गर्नुपर्छ मन्थली जस्तो आउँछ यो तपाईँले किनेर हेर्न पनि सक्नुहुन्छ नभए तपाईँको भिडियोहरूबाट हेर्दा हुन्छ न्युजको खासै तपाईँले त्यही पनि यो भयो इन्फर्मेसन कम्पनीको इन्फर्मेसन जो प्रेजेन्टेसन एन्ड प्रमोसन कम्पनीको प्रेजेन्टेसनहरू कसरी गरेको छ प्रमोसनहरू के छ भन्ने कुराहरू अनि कम्पनीले बिजनेस कसरी गरिरहेको छ भन्ने भयो बिजनेस अनि क्राउड वान रिवार्ड्स भनेको के हो त भनेर तपाईँले बुझ्नु छ भने यो क्राउड वान रिवार्ड्स भनेर लेखेको छ इन्फर्मेसनमा जानुहोस् त्यसपछि यहाँनिर क्राउड यसरी इन्फर्मेसनमा जानुहोस् पहिला इन्फर्मेसन क्लिक गर्नुहोस् अनि प्रेजेन्टेसन प्रमोसन बिजनेस यहाँ क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ त्यसपछि क्राउड वान रिवार्ड्स भनेको चाहिँ क्राउड वान रिवार्ड्स भनेको के हो र कसरी काम गर्छ के हो भन्ने कुराहरू यसमा हेर्न सक्नुहुन्छ यो मेयर्स भनेको चाहिँ यो अहिले युरोपमा
मात्रै चालु भएको छ, उनीहरूको कम्पनीको प्रोडक्ट निकालेको छ, विभिन्न कपडाहरू, विभिन्न ओर प्रोडक्टहरू जुनै आफ्नो उहरू छ त्यो कुराहरू त्यसमा चाहिँ युरोपमा मात्रै लागु भएको छ अहिले। यो चाहिँ एसियामा अब आउँछ, धेरै छिटो नै एसियातिर पनि यसको डेभलप हुन्छ। अनि क्राउड इकोनोमिक भनेको छ, क्राउड इकोनोमिक भनेको कति कसरी इकोनोमिक बढिरहेको छ के छ भन्ने कुराहरू, अनि एबाउट अस भनेको कम्पनीको विषयमा के हो, कम्पनी के हो के होइन भन्ने कुराहरू, के एबाउट अस्मा कम्पनी के सम्बन्धी हो के सम्बन्धी होइन के हो भन्ने कुरा एबाउट अस्मा अब। त्यसपछि टप प्रडक्ट भनेको कम्पनीको टप प्रडक्टहरू के छ, त्यो प्रडक्टहरूको विषयमा यो भयो इन्फर्मेसनबाट। फेरि त्यसपछि ब्याक जानुहोस् इभेन्टमा जानुहोस्। इभेन्टमा गइसक्नु भयो भने अब तपाईँको मन्थली इभेन्टहरू 2009 के भयो, 2020 के हुँदैछ र अहिले अब तुरुन्त हुने इभेन्टहरू के छ भनेर यहाँ इभेन्टमा गएर क्लिक गरेर इभेन्टबाट हेर्न सक्नुहुन्छ। पहिला भएको इभेन्टहरू पनि तपाईँले यो इभेन्टमा माथिको इभेन्टमा तलको इभेन्ट गरेर यो अब आउने एउटा चाहिँ तपाईँको अब आउँदैछ यो उसमा आउँदैछ अक्टोबर 10 हुँदैछ। यो अस्ति पहिला भएको इभेन्टहरू यहाँ तपाईँले यहाँ गएर खोलेर हेर्न सक्नुहुन्छ के इभेन्टहरू भयो भन्ने कुराहरू इभेन्टमा हुन्छ। इभेन्टमा यसरी तपाईँ गएर इभेन्टको विषयमा हेर्न सक्नुहुन्छ। त्यसपछि आयो बोनसहरू। अब तपाईँको बोनस सिस्टम गाइड भनेको छ, यसमा क्लिक गर्नु भने सम्पूर्ण बोनस कसरी दिन्छ के गर्छ त्यसको विषयमा सम्पूर्ण कुराहरू सम्पूर्ण डिटेलहरू दिएको छ। र वान बाई वान हेर्नुहुन्छ भने स्ट्रिमलाइन बोनस भनेको के हो, यो तपाईँ स्ट्रिमलाइन बोनसमा क्लिक गर्नुहोस् यसरी। अनि स्ट्रिमलाइन बोनसको विषयमा के हो, कसरी पाउनुहुन्छ स्ट्रिमलाइन बोनस, के हो कसरी पाउनुहुन्छ, के गर्नुहुन्छ, त्यो सम्पूर्ण कुराहरू यहाँ यसमा दिन्छ। त्यसपछि त्यो बोनसकै कुरा गरौँ, बोनसमा गएर प्रडक्ट सेल्स बोनस। अब प्रडक्ट सेल्स भनेको कम्पनीले जस्तै अहिले अब तपाईँको होटलहरूको टिकटहरूको बुक गर्ने सम्बन्धी त्यस्तो उहरू गरेको छ त्यसको बोनस हो। यसको प्रडक्ट सेल्स बोनस भनेको त्यसरी तपाईँले आफ्नो रजिस्टर गर्दा त्यहाँबाट तपाईँले एयरलाइन्समा उसमा तपाईँको ट्राभलहरूमा काम गर्नेहरूलाई यो चाहिँ धेरै सजिलो छ, उहाँहरूले गर्न सक्नुहुन्छ। अनि अर्को रह्यो म्याचिङ बोनस। यो म्याचिङ बोनस भनेको पनि तपाईँ यसमा गएर दबाएर म्याचिङ बोनस क्लिक गर्नुहोस्। कसरी म्याचिङ बोनस पाइन्छ, कसरी कुन लेभलमा कसरी र कुन तरिकाले म्याचिङ बोनसहरू पाउन सकिन्छ भन्ने कुराहरू भयो। अनि लङ टर्म रेजिडुअल इन्कम, यो लङ टर्म रेजिडुअल इन्कम भनेको हाम्रो तपाईँको पेन्सन जस्तो हो। यो चाहिँ कति हामी जब टिम लिडर स्टार वानमा पुग्छौँ त्यसपछि सुरु हुन्छ यसको यो बोनस चाहिँ। यो बोनस भनेको हाम्रो लाइफ टाइम आइरहेको छ पेन्सन जस्तो हो, र धेरै थोरै कति आउँछ त्यो आफ्नो कुन पोजिसनमा आइपुगेको छ त्यो अनुसार हुने भएको भएर। यो पनि तपाईँ कसरी काम गर्छ त कसरी के हुन्छ भन्ने कुरा यसमा तपाईँ गएर क्लिक गरेर यसरी चेक गर्न सक्नुहुन्छ। अनि फेयर अफ लस, फेयर अफ लस भनेको फेयर लस बोनस भनेको यो चाहिँ तपाईँ जोइन भएको 14 चारजना मान्छेलाई जोइन गराउन सक्नुभयो भने पाउनुहुन्छ यो बोनस, नत्र त्यसपछि 14 कट्यो भने चाहिँ यो बोनसको चाहिँ सिद्धिन्छ, यो बोनस पाउनुहुन्न। अरू बोनसहरू चाहिँ सबै पाउनुहुन्छ, योभरि पाउनुहुन्न। फेयर अफ लस भरि 14 कट्यो भने पाउनुहुन्न, 14 गर्नुभयो भने चाहिँ सम्पूर्ण अरू बोनस त छँदैछ त्यो पाइहाल्नुहुन्छ, र 14 जुन चारजना बनाउनुहुन्छ त्यसको छुट्टै एउटा एमाउन्ट छ 125 €। त्यसमा चाहिँ 30% चाहिँ तपाईँको C1 रिवार्ड्सको रूपमा जान्छ, र 70% चाहिँ तपाईँको क्यास एकाउन्ट भएर जान्छ। यसरी क्यास एकाउन्ट भएर जान्छ, त्यसरी क्यास एकाउन्ट भइसकेपछि तपाईँले क्यास भएको चाहिँ जतिखेर पनि 20 €भन्दा माथि भयो भने तपाईँले विथड्र गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। त्यो निकाल्नलाई गिफ्ट कोड वा क्रिप्टोको तपाईँको बिटकोइन मार्फत अब ब्याङ्क मार्फत ऊ मार्फत निकाल्न सक्नुहुन्छ। त्यसरी त्यो हुन्छ। बोनसकै कुरा गर्दा गर्दै मेरो अलिकति भयो। त्यसपछि नेटवर्किङ लेभल, तपाईँको नेटवर्किङ लेभल कहाँ छ भनेर यहाँ दबाउनु भने यसरी नेटवर्किङ लेभल देखाउँछ। तपाईँको नेटवर्किङ लेभल यसरी कतिमा म कति पोइन्ट अहिले अब जम्मा गरेँ भने अर्को लेभलमा पुग्छु भन्ने कुराहरू, र हाम्रो लेभलहरू यहाँ 21 लेभलहरू छ। यो लेभलहरू सम्पूर्ण कुराहरू, यो लेभलहरू 21 लेभल नेटवर्किङ लेभलमा देखाउँछ। तपाईँको बोनसको उसमा गएर सबै बोनस सम्बन्धीको विषयमा हेर्न सक्नुहुन्छ, र लास्टमा नेटवर्किङ लेभल छ, नेटवर्किङ लेभल कसरी काम गर्छ र कसरी लेभल बढ्छ र कहाँ पुगिन्छ र कतिवटा स्टेपहरू हाम्रो लेभल छ भन्ने कुराहरू यो बोनसमा यसरी हेर्न सकियो। अब रह्यो डाउनलाइन। यो डाउनलाइन भनेको के हो भनेपछि आफ्नो लाइनभन्दा तल कतिजना जोइन भयो त अरूले हालिदिएको पनि देखिन्छ, आफूले हालेको पनि देखिन्छ। यसरी तपाईँको तल मुनि कस्तै कतिजना जोइन भयो भन्ने कुराहरू यहाँ तपाईँले डिटेलमा आफ्नो मुनि जोइन भएको तपाईँलाई आफूले हालेको पनि देख्नुहुन्छ, र माथिको लाइनकाले हालिदिएका मान्छेहरू पनि तपाईँले यसरी डाउनलाइनमा देख्न सक्नुहुन्छ। डाउनलाइन भनेको यो हो। अनि सी स्टोर भनेको हामी जुन यो कम्पनीसँग आबद्ध भएर काम गर्दैछन् त्यो कम्पनीहरू हुन्। म्यागिस्टर यो तपाईँको यही यो गेम मोबाइल गेमलिङहरूको हो। यो चाहिँ तपाईँको सेप्टेम्बरमा नोभेम्बर 14 हुँदैछ, लन्च हुँदैछ नोभेम्बर 14। यसमा तपाईँले मोबाइल गेमलिङहरू गेमहरू खेलेर यहाँबाट पनि अर्न गर्न सक्नुहुन्छ। मोबाइल गेमलिङ सम्पूर्ण गेमहरू यसमा हाल्दैछ। यो लाइफ ट्रेड भनेको यो चाहिँ तपाईँको
आफ्नो लाइफ सेभ गर्नको लागि यो युरोपमा अहिले लागु भएको छ, एसियामा अहिले लागु भएको छ होइन। यो प्लेटिनियम मेम्बर्स भनेको छ, यो प्लेटिनियम मेम्बर्स भनेको पनि तपाईँको यसबाट मेम्बर भएर तपाईँले ट्राभलहरूतिर र तपाईँको होटल सम्बन्धी कहाँ होटलमा होटलका उहरू बुक गर्ने, फाइभ स्टार होटलहरूका बुक गर्ने अनि ट्राभलमा टिकटहरू बनाउनेहरूले यसमा जोइन भएर राम्रो इन्कम गर्न सक्नुहुन्छ। यो भित्रबाट यसमा मेम्बर भएकोहरूले मात्रै गर्न सक्छ, मेम्बर नभएको ट्राभलहरू एजेन्टले पनि गर्न सक्छ। आफू मेम्बर छ भने चाहिँ, आफ्नो ट्राभल छ भने तपाईँले यहाँभित्रबाट टिकटहरू बुक गरेर होटलहरू बुक गरेर राम्रो इन्कम गर्न सक्नुहुन्छ। यो पनि एउटा ऊ हो। त्यसपछि सफर भनेको छ, यो सफर भनेको चाहिँ तपाईँको एउटा तपाईँको आफ्नो सेफ्टीको लागि, सेक्योरको लागि, तपाईँको कुनै बिरामी हुनुभयो त्यसको लागि यिनीहरूले नयाँ एउटा ऊ गर्दैछ, तपाईँको हरेक देशमा सुरक्षा दिनको लागि। कुनै पनि मान्छेलाई कहीँ समस्या पऱ्यो भने तपाईँको 5-10 मिनटमा, अहिले अफ्रिकामा मात्रै युज भएको, अहिले चलाइराखेका छन् यिनीहरूले, सुरु भइसक्यो अलरेडी, अफ्रिकामा युज गरिसकेका छन्। र 10 मिनटभित्र तपाईँलाई कहीँ समस्या पऱ्यो भने 10 मिनटभित्र यसमा कन्ट्याक्ट हाम्रो जुन ऊ हुन्छ त्यसमा यिनीहरूले 10 मिनटभित्र मान्छे त्यहाँ सेक्युरिटी पठाएर आफूलाई सेभ गर्छन्। कहीँ तपाईँलाई अप्ठ्यारो पऱ्यो कहीँ केही भयो भने, र तपाईँ बिरामी भएनभयो भने मेडिकलको पनि त्यसै अनुसार 10-15 मिनटभित्र उनीहरूले एम्बुलेन्सहरूको व्यवस्था गरेर त्यो गर्ने एउटा बनाउँदैछन्, वर्ल्डमा त्यो बनाउँदैछन्। त्यो अहिले अफ्रिकामा चाहिँ युज गरिसकेका, अलरेडी उनीहरूले लन्च गरेर सुरु गरिसकेका छन्। अब यो पछाडि बिस्तारै अरूमा पनि गर्छन्। अनि यो भयो माई ग्रिभ हब भन्ने, यो माई ग्रिभ हब भनेको चाहिँ एजुकेसन प्याकेज हो। यसमा चाहिँ कसरी बिजनेसहरू गर्ने, कसरी ऊ गर्ने भन्ने सम्बन्धीको हरेक आइतबार तपाईँलाई एजुकेसन लिन पाउनुहुन्छ। हरेक आइतबार साँझ 5:45 सुरु हुन्छ यो। यसमा गएर तपाईँ क्लिक गर्नुभयो भने साँझ 5 बजे तपाईँ अटोमेटिक जोइन हुन सक्नुहुन्छ त्यसमा। यसरी काम गर्छ। मेरो यहाँ ब्याग गयो फेरि, है ब्याग गयो। मैले क्यास्टोको सी स्टोरको कुरा गर्दै थिएँ, सी स्टोरमा यसरी यो कुराहरू यसरी भयो। अब रह्यो लास्ट अफिलको। अफिलको भनेको December 19 जोइन हुँदैछ। यो भनेको विश्वको सबभन्दा ठुल्ठुलो ग्याम्लिङ क्षेत्रहरू, तपाईँको लटरीहरू, क्रिकेटको ग्याम्लिङ, ठुल्ठुलो फुटबलको ग्याम्लिङ, ठुल्ठुलो ग्याम्लिङ चाहिँ उहरू हुन्छ त्यसमा चाहिँ। अब यसैले नै सुरु गर्दैछ सबै, अफिलको भन्नेले क्राउड वानसँग समझदारी गरेर काम गर्दैछ। त्यसबाट भएको इन्कममा हामीलाई 80% जुन कमाउँछ अफिलकोले 50% लिन्छ र 50% क्राउड वानले लिन्छ। त्यो 50%मा 80% हामीलाई दिन्छ र 20% चाहिँ कम्पनीले आफ्नो अफिस खर्च अनि इभेन्ट खर्चहरू, हरेक खर्चहरू कम्पनीको लागि 20% राख्छ र 80% चाहिँ हामीलाई 40% रेजिडुअल इन्कम र 40% चाहिँ रिवार्ड्सको रूपमा गरेर यसरी बाँडेर दिन्छ। यो पनि December 19 जोइन हुँदैछ। अब आश गरौँ अलिकति हामीलाई रिवार्ड्सहरू पनि राम्रै आउला। यो सेम भइहाल्यो तपाईँको ल्याङ्ग्वेज चेन्ज गर्न, यहाँबाट ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ। हाम्रो नेपाली ल्याङ्ग्वेजमा पनि यो ल्याङ्ग्वेज छ, त्यहाँ नेपाली क्लिक गरेर अनि नेपालीमा पनि हेर्न सक्नुहुन्छ तल। त्यसपछि यो इन्फर्मेसनहरू भयो, सपोर्ट भनेको यो आफूलाई समस्या परेको रुख, अनि यो सम्पूर्ण कुराहरू यहाँ तल दिएको छ। यो हाम्रो कहीँ कन्ट्याक्ट गर्नु पऱ्यो भने हाम्रो यो दुबईको एड्रेस भयो। यसरी यो भयो सी स्टोरको। अब फेरि ब्याक जाउँ तपाईँको अब एकाउन्ट, मेन भनेको एकाउन्टमा यो सेटिङ कसरी गर्ने। एकाउन्टमा गइसक्यो भने जब सुरुमा तपाईँ जब जोइन हुनुहुन्छ, जोइन भएर लगइन गर्नुहुन्छ, लगइन गरिसकेपछि अलिकति केही कुराहरू सेटिङ गर्नुपर्ने हुन्छ। यो सेटिङमा गएर अनि सेटिङ गरेर त्यसमा सेभ भर्ने हुन्छ। सेटिङमा गएर सम्पूर्ण आफ्नो डिटेलहरू भर्नुहोस्, आफ्नो मोबाइल नम्बर, आफ्नो डेट अफ बर्थ, के बाँकी छ त्यो भरेर अनि त्यसमा गएर सेटिङमा गएर अनि सेभ गर्नुहोस्। अनि त्यति गरिसक्यो भने सम्पूर्ण सेटिङको उहरू मिल्छ। यसरी सेटिङ दबाउनुहोस्, सेटिङ दबाएपछि तपाईँको यहाँ सम्पूर्ण डिटेलहरू यहाँ आउँछ। यसरी यसरी सम्पूर्ण आफ्नो डिटेलहरू आउँछ अनि लास्टमा गएर तपाईँले सेभ गर्नुहोस्। यो मैले अलरेडी गरिसकेको भएर हो। यसैमा छ मेम्बर कसरी लेफ्ट राइटमा कसरी राख्ने भन्ने कुराहरू पनि यहाँ छ। अनि पासवर्ड, आफ्नो कुनै पासवर्ड तपाईँले फेरि अर्को चेन्ज गर्नु मन लाग्यो भने यो पासवर्ड भन्ने छ, पासवर्डमा गएर यहाँ पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यो आफ्नो कुनैमा तपाईँले मोबाइलमा चलाउनु पर्छ, ल्यापटपमा चलाउनु पर्छ, के छ भन्ने पनि छ। अनि ल्याङ्ग्वेज पनि तपाईँ यहाँ सिलेक्सन गरेर यसरी ऊ गर्न सक्नुहुन्छ एकाउन्टबाट सेटिङको। अब डकुमेन्ट भन्ने छ, यो डकुमेन्ट भनेको चाहिँ तपाईँको कम्पनीको सम्पूर्ण डकुमेन्टहरू यसमा डाउनलोड गरेर राखेको छ। तपाईँले डाउनलोड गरेर सम्पूर्ण हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यसमा डकुमेन्टमा जानु, डकुमेन्टमा गएर यहाँ डाउनलोड लेखेको छ हरेक कुराहरू। यसमा तपाईँको कम्पनीको विषयको, तपाईँको कम्पनीको टर्म्स एन्ड कन्डिसन, कम्पनीको पोलिसी, कम्पनीको के गर्नुहुन्छ, के गर्नु हुँदैन, कसरी ओनरसिप हामीले अरूलाई आफ्नो, जस्तै तपाईँले यसबाट भोलि तलमाथि केही पर्नुभयो भने पनि तपाईँको ओनरसिप तपाईँको अर्को आफ्नो मान्छेलाई यहीँबाट ट्रान्सफर गर्न मिल्छ। त्यसको लागि त फर्महरू
हरेक कुराहरू हरेक डकुमेन्टहरू यसमा राखेको छ। कुनै पनि डकुमेन्ट तपाईँले डाउनलोड गरेर सम्पूर्ण डकुमेन्टहरू यसरी डकुमेन्टमा गएर डाउनलोड गरेर पढ्न लिएर आफ्नो सेभको लागि निकालेर प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ। यो भयो डकुमेन्ट। अब त्यसपछि माई क्युआरको माई इन्भाइट क्युआर कोड, तपाईँको इन्भाइट गर्दाखेरि क्युआर कोडबाट पनि इन्भाइट गर्न सकिन्छ मेम्बरलाई। तपाईँको उता इन्भाइट गर्ने मैले भनेको थिएँ, त्योभन्दा क्युआर कोडबाट पनि गर्न सकिन्छ। क्युआर कोड अलिकति अप्ठ्यारो भएको भएर हामीले चाहिँ नर्मली तरिकाले त्यो सिकेछौँ, क्युआर कोड खासै काम छैन। अब रह्यो अपलोड केवाइसी। मैले यो अपलोड केवाइसी कसरी गर्ने भन्ने सम्बन्धीको भिडियो पनि बनाइसकेको छु। त्यो भिडियो पनि तपाईँले मेरो युट्युब च्यानल काशीराम ओली भन्नेमा गएर टाइप गरेर सर्च गर्नुभयो भने त्यहाँ भेट्न सक्नुहुन्छ, र केवाइसी कसरी गर्ने भन्ने विषयमा त्यहाँबाट तपाईँहरूले हेरेर केवाइसी गर्न सक्नुहुन्छ। यदि नबुझेको खण्डमा मलाई फोन गरेर अथवा मलाई म्यासेज गरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ केवाइसी चाहिँ कसरी गर्नुपर्छ भन्ने। केवाइसी चाहिँ तपाईँको जब तपाईँ रजिस्टर गरिसक्नुहुन्छ, जब जोइन हुनुहुन्छ, रजिस्टर गरिसक्नुहुन्छ, सेटिङ मिलाउनुहुन्छ, सबै गरिसकेपछि अनि तपाईँले केवाइसी गर्नुपर्छ। केवाइसी गर्नुको लागि तपाईँको या त पासपोर्ट या त नागरिकता चाहिन्छ, र तपाईँले एउटा सेल्फी फोटो गरेर डाउनलोड गरेर पठाउनुपर्छ, अनि कम्पनीले 24 घन्टाभित्र केवाइसी एप्रुभल गरेर पठाउँछ। त्यसपछि तपाईँको एकाउन्ट एकदम रूपमा तपाईँले सबै कुराहरू त्यसमा गर्न पाउनुहुन्छ। त्यसपछि तपाईँको पैसा निकाल्न पाउनुहुन्छ, ऊ गर्न पाउनुहुन्छ। जबसम्म केवाइसी हुँदैन तबसम्म चाहिँ तपाईँको एकाउन्ट पूर्ण रूपमा सक्सेस भएको हुँदैन। त्यो भएर केवाइसी चाहिँ तपाईँले जसरी पनि गर्नुपर्ने हुन्छ, कुनै हालतमा पनि केवाइसी गर्नै पर्छ केवाइसी भयो। अब रह्यो अर्निङ एन्ड पेमेन्ट। यो अर्निङ एन्ड पेमेन्टमा गएर क्लिक गर्नुहोस्। आफूले कति कमायो अहिलेसम्म र कति उ गरियो भन्ने कुराहरू चाहिँ डिटेलमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो बाइनरी पेमेन्ट भयो, यो मैले बाइनरी पेमेन्ट कति लिएँ भनेपछि एकफेरा 18 युरो, एक फेरि 18 युरो, फेरि 27 युरो, 270, 180, 180 बिपी भनेको छ। यसरी मैले यो लिएँ, कसरी लियो, कहिले कहिले लियो, डेट सहित दिएको हुन्छ। यो बाइनरी पेमेन्ट भयो, मैले क्यास ल्याएको, क्यास एकाउन्टमा आएको पैसाहरू हो, यो कसरी आयो भन्ने यो भयो है। त्यसपछि त तपाईँको बाइनरी पोइन्ट, बाइनरी पोइन्ट भनेको तपाईँको जस्तै म्याचिङ गरेपछि माथि जान्छ त पोइन्टहरू भनेको थिएँ, यो पोइन्टहरू म्याचिङ भएर कसरी मेरो माथि पुग्यो र कसरी कति पोइन्ट मेरो भयो, कति टोटल कति भयो भन्ने कुराहरू चाहिँ तपाईँ यो बाइनरी पोइन्टको ऊ हेर्न सक्नुहुन्छ यसरी यहाँ गएर। अनि त्यसपछि तपाईँको रह्यो युजर लिङ्क। युजर लिङ्क भनेको यो तपाईँको म जुन बोनसहरू तपाईँको आफूले पैसाहरू सबै के अरे यो लिनुभयो स्ट्रिमलाइनबाट कति, तपाईँको रिवार्ड्सबाट कति, त्यसपछि बाइनेरीबाट कति, कसरी के ल्याउनु भयो भन्ने कुराहरू चाहिँ, कहिले कहिले ल्याउनु भयो, कसरी गर्नुभयो भन्ने कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। र अनि यसको डिटेल चाहिँ यहाँनिर क्लेम गरेको, आफूले क्लेम गरेको रिवार्ड्सहरू कति कति उसमा क्लेम गरियो, कहिलेदेखि स्टार्ट गरेर क्लेम गरियो, कति क्लेम गरियो भन्ने कुराहरू, कति आयो मेरो रिवार्ड्स पोइन्टहरू, कति यहाँनिर आयो भन्ने कुराहरू चाहिँ तपाईँ युजर लेगमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँको छ गिफ्ट कोर्स लग भने छ, तपाईँले गिफ्ट कोड कतिवटा गिफ्ट कोड बनाउनु भयो, त अहिलेसम्म गिफ्ट कोड मार्फत कति पैसा निकाल्नु भयो, गिफ्ट कोड कति बनाउनु भयो भन्दाखेरि मैले चाहिँ एउटा मात्रै गिफ्ट कोड बनाएर निकालेको, अरू 100 युरोको चाहिँ मैले गिफ्ट कोड बनाएर निकालेँ, र अरू 100 युरो चाहिँ मैले क्यास उता बिटकोइन मार्फतबाट निकालेँ। मैले अहिलेसम्म निकालेको यति नै हो, बाँकी चाहिँ मेरो त्यहीँ एकाउन्टमा अलिकति त्यहीँ छ। र अनि तपाईँको 209 चाहिँ मेरो रिवार्ड्समा बसेको छ, रिवार्ड्सको धेरै भ्यालु छ, रिवार्ड्स चाहिँ एकदम कलेक्सन गर्नुहोस्। यसरी गिफ्ट कोडबाट कति निकाल्यो, अनि म्याचिङ बोनसबाट मैले कति लिएँ भन्ने कुरा म्याचिङ बोनसको पनि हेर्न सक्नुहुन्छ। म्याचिङ बोनसबाट मैले 18 युरो मात्रै लिएको छु अहिलेसम्म, म्याचिङ बोनसको पनि यसरी कसरी म्याचिङ गरेर म्याचिङ भएर आउँछ भन्ने सबै डेट चाहिँ तपाईँ कोसँग कुनको म्याचिङ भयो, कसरी आयो भन्ने कुराहरू तपाईँ यसमा गएर एकाउन्टको अर्निङ एन्ड पेमेन्ट भन्नेमा गर्नुहुन्छ। अर्को रह्यो गिफ्ट कोड। अब यो तपाईँको एकाउन्टमा पैसा भइसक्यो भने बनाउने गिफ्ट कोड मार्फत यो गिफ्ट कोड बनाउने हो, कुन प्याकेजको लागि गिफ्ट कोड बनाउने, त्यो गिफ्ट कोड यहाँ गएर तपाईँको आफ्नो पैसा ब्यालेन्स हुनुपर्छ एकाउन्टमा, ब्यालेन्स भइसक्यो भने गिफ्ट कोड यहाँ गएर प्याकेज, पहिला प्याकेज चुज गर्ने कुन प्याकेजको बनाउने हो, त्यो प्याकेज चुज गरिसक्यो, त्यो प्याकेज बराबरको एमाउन्ट त्यहाँ तपाईँको एकाउन्टमा हुनुपर्छ, अनि त्यसमा गएर तपाईँले प्याकेज चुज गरिसक्यो सेलेक्ट गर्ने, सेलेक्ट गरिसकेपछि अनि गिफ्ट कोड रेडी हुन्छ। त्यो गिफ्ट कोड तपाईँले कपी गरेर अर्को जुन जोइन हुने हो उसलाई दिएर तपाईँले यसबाट उ गर्न सक्नुहुन्छ गिफ्ट कोडको। यो भयो त्यसपछि एकाउन्टमै छ विथ बिटकोइन। अब बिटकोइनको पनि सेम त्यस्तै हो, बिटकोइनमा तपाईँले आफ्नो एमाउन्ट कति छ, त्यो बिटकोइनको आफ्नो एड्रेस हुन्छ, बिटकोइन एड्रेस, त्यो बिटकोइन एड्रेस ल्याएर यहाँनिर बिटकोइन एड्रेस भनेर दिएको छ, यसमा ल्याएर बिटकोइन एड्रेस पेस्ट गर्नुहोस्। त्यसपछि रिक्वेस्ट विथड्र गर्नुहोस्। त्यसपछि तपाईँको मेलमा ऊ आउँछ, त्यसपछि तपाईँ बिटकोइनमा गएर बस्छ, बिटकोइनमा गएर बसिसकेपछि बिटकोइन मार्फत हामी ब्याङ्कमा त्यसको पैसा ट्रान्सफर गर्न सक्छौँ। यसरी बिटकोइन मार्फत त्यो गर्न सकिने भयो। त्यसपछि एकाउन्टमै छ तपाईँको
बिटकोइन विथड्र टू बैंक भनेको अहिले युरोपमा मात्रै छ, अहिले नेपालमा सिधा बैंकमा विथड्र हुन सकिरहेको छैन, यो यिनीहरू प्रोसेस गरिरहेका छन्। आशा गरौँ तुरुन्तै बैंकको पनि हुन्छ, यदि भएन भने उनीहरूले कार्ड पनि रेडी गरिसकेका छन्, अब रेडी गर्दैछन्, त्यो कार्ड आउँदैछ। अलिकति कोरोनाको उसले गर्दाखेरि गएछ, हामीलाई ब्याङ्क कार्ड आउँछ, ब्याङ्क कार्ड मार्फत तपाईँले जसरी पनि आफ्नो पैसा सिधै केही गर्नै पर्दैन, सिधै निकाल्न ऊ गर्न सक्नुहुन्छ कार्ड मार्फत, त्यो हुँदैछ विथड्रको। अनि फेरि एकाउन्टमै छ, त्यसपछि गिफ्ट कोड हो, विथड्र ब्याङ्क भयो, त्यसपछि सपोर्ट। यो सपोर्ट भनेको तल पनि छ, यहाँ पनि छ। मैले जुन सपोर्ट भने कम्पनीको विषयमा केही समस्या तपाईँलाई आफ्नो एकाउन्ट केही समस्या पऱ्यो भने सपोर्टमा गएर क्लिक गर्नुहोस्, एउटा टिकट लिनुपर्ने हुन्छ, त्यहीँभित्रबाट फ्रीमा आउँछ त्यो टिकट, फ्रीमा लिने अनि त्यो टिकटमा आफूले मेल गरे जस्तै मेल गर्ने कम्पनीमा, मेरो यो चिजहरू यस्तो भयो, मलाई यसरी समस्या भयो, यो कम्पनी मेरो के भएको मेरो एकाउन्ट भनेर बुझ्नु भने उनीहरूले डिटेलमा चेक गर्छ र तिमी तेरो यो गर यो भएको यस्तो भएको भन्छ। जस्तै अस्ति हाम्रो कसैको रिवार्ड्सहरूमा अलिकति एकै दिन परेको भएर तलमाथि परेर रिवार्ड्स आउँदाखेरि गरेको थियौँ र मैले सपोर्टमा गएर त्यो रिवार्ड्सको लागि रिक्वेस्ट कम्पनीमा उ गरेको थिएँ र कम्पनीले भनेको थियो हामी धेरै सरी छौँ, हामी एप्लाइज गर्न चाहन्छौँ, हाम्रो एकै दिन परेको भएर सबै ठाउँ अलिकति डिस्ट्रिब्युट गर्दाखेरि यताउति परेको कुनै पनि ऊ छैन, हामी पठाउँछौँ भनेर 24 48 आवरमा पठाउँछौँ भनेर सिवन रिवार्ड्स हालिदिन्छौँ भनेर भनेको थियो र 48 आवरभित्र रिवार्ड्स पनि आएको थियो। त्यसरी सपोर्टमा गएर तपाईँको कुनै पनि रिक्वेस्टहरू छ भने त्यसमा गएर मेल गर्न सक्नुहुन्छ र अनि उनीहरूले तुरन्त उनीहरूले रिप्लाई चाहिँ तपाईँको 12-24 घन्टाभित्र रिप्लाई पनि गरिसक्छ र सल्भ पनि उनीहरूले 48 घन्टाभित्र सल्भ गरिदिन्छन्। यसरी हुन्छ। त्यसपछि रह्यो इन्भोइस। यो इन्भोइस भनेको तपाईँले प्याकेज किन्दाखेरिको आफूले लगाएको पैसाको इन्भोइस हो, यो तपाईँको प्रुफ जस्तो हो, तपाईँको इन्भोइस यसमा हुन्छ, यसमा क्लिक गर्नुभयो भने इन्भोइस छ तपाईँको, यो इन्भोइस भन्नेमा क्लिक गर्नुभयो भने डाउनलोड गर्नुभयो भने तपाईँ डाउनलोड गरेर आफ्नो इन्भोइस निकाल्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको आफ्नो पैसा बुझाएको इन्भोइसको भयो। यसरी तपाईँले न्युज, इन्फर्मेसन, इभेन्ट्स, बोनस, डाउनलाइन, सी स्टोर एकाउन्ट, यसरी सम्पूर्ण कुराहरू गर्न सक्नुहुन्छ। मैले सेटिङ र केवाइसीको भिडियो अलरेडी बनाइसकेको छु र अब म तपाईँहरूलाई पैसा बिटकोइनको भयो कसरी बिटकोइनमा लग्ने भन्ने कुराहरू म एक दिन यो मैले जब बिटकोइनमा ऊ गर्छु त्यस दिन म भिडियोहरू बनाउने छु र भिडियो हेरेर साथ दिनुभयो यति बेलासम्म र नबुझेको कुराहरू मेरो डिस्क्रिप्सनमा मेरो मोबाइल नम्बर पनि छ, मेरो वाट्सएप नम्बर अनि तपाईँको सम्पूर्ण उहरू छ, तपाईँहरूले त्यहाँबाट कहीँबाट मलाई सम्पर्क गरेर केही कुराहरू नबुझेको कुराहरू बुझ्न पनि सक्नुहुनेछ र कोही जोइन हुन चाहनुभयो भने मेम्बर हुनको लागि जोइन हुन चाहनुभयो भने पनि मलाई त्यहाँबाट कन्ट्याक्ट गरेर तपाईँहरू क्राउड वानमा जोइन हुन सक्नुहुनेछ। यसरी क्राउड वानको हाम्रो यसमा ऊ गरेको छ र तपाईँको मेन स्क्रिनमा जानलाई तपाईँले जहिले पनि यो माथिको क्राउड वानमा थित्नु होला र मेन स्क्रिन देखिन्छ। क्राउड वानमा जहिले पनि अगाडिको यो मेन स्क्रिनमा लग्न जानको लागि चाहिँ क्राउड वान भन्नेमा क्लिक गर्नुहोला र यसरी क्राउड वान भनेर क्लिक गरिसकेपछि तपाईँको मेन स्क्रिन चाहिँ यसरी आउँछ र यो तिनवटा लाइनमा जानुभयो भने चाहिँ सम्पूर्ण तपाईँले एक एक गरेर डिटेलमा हेर्न सक्नुहुन्छ। न्युज, इन्फर्मेसन, इभेन्ट, बोनसहरू कसरी आइराखेको छ, बोनस कति आउँछ, कति कुन कुनमा कसरी दिएको छ, कसरी दिन्छ भन्ने बोनसको विषयमा भयो, तपाईँको डाउनलाइनमा कति छन्, के जोइन भयो त्यो डाउनलाइनमा क्लिक गर्न, सी स्टोरमा भनेको कम्पनीमा कुन कुन कम्पनीहरू जोइन भएर के काम गरिरहेका छन्, त्यो कम्पनीहरू छन् त्योभित्र त्यहाँ गएर क्लिक गरेर त्यो कम्पनीहरूको विषयमा सम्पूर्ण डिटेलहरू हेर्न सक्नुहुन्छ, सम्पूर्ण कुराहरू। अनि मेन भनेको एकाउन्टमा तपाईँहरूले एकाउन्टको सेटिङको सुरुको सेटिङ भइहाल्यो, सेटिङपछि तपाईँको केवाइसी भयो, केवाइसी गर्ने, त्यसपछि त्यहाँबाट तपाईँको कसरी पैसाहरू विथड्र गर्ने, कसरी के गर्ने भन्ने कुराहरू सम्पूर्ण, अनि तपाईँको पैसा बुझाएको रसिद त्यहाँनिर उसमा छ, अनि सपोर्ट केही समस्या पऱ्यो भने मेल गर्नको लागि सपोर्ट, सम्पूर्ण त्यो कुराहरू चाहिँ तपाईँको एकाउन्टमा राखेको छ। यसरी मेरो फेरि ब्याग गयो, माफ गर्नुहोला, ब्याग गयो। अनि त्यसरी तपाईँको सम्पूर्ण चाहिँ तपाईँको यो तिन लाइनमा जानुभयो भने चाहिँ तिन लाइनमा गएर यो चाहिँ मेन स्क्रिनको भयो, यो चाहिँ जतिखेर पनि तपाईँहरूले हेर्न सक्नुहुने भयो, यो भनेको चाहिँ तपाईँको तिन लाइनमा गएर हेर्नुभयो भने चाहिँ न्युजदेखि लिएर सम्पूर्ण एकाउन्टमा चाहिँ तपाईँको यत्रो कुराहरू छ, तपाईँ सम्पूर्ण कुराहरू गएर क्लिक गरेर सेटिङ एकफेर गरेपछि गर्नु पर्दैन, केही पनि डकुमेन्ट चाहियो भने तपाईँ यहाँ गएर डकुमेन्ट डाउनलोड गर्नुहोस्, कम्पनीको के डकुमेन्टहरू चाहिन्छ, के हो के यसको पोलिसी, हरेक कुराहरू त्यो डकुमेन्टमा छ, त्यो तपाईँहरू त्यहाँबाट निकाल्न सक्नुहुन्छ। माइके इन्भाइट क्युआर भन्ने यो पनि तपाईँहरूले केही गर्नु पर्दैन, अपलोड केवाइसी, यो अपलोड केवाइसी पनि एकफेर अपलोड गरिसक्नु भने केही गर्नु पर्दैन। अनि तपाईँको अर्निङ एन्ड पेमेन्ट, तपाईँले कति पैसाहरू अहिलेसम्म अर्निङ गर्नुभयो, कति पैसाहरू निकाल्नुभयो, के गर्नुभयो भन्नेको डिटेल कुराहरू, तपाईँको अहिलेसम्मको तपाईँहरूको अहिलेसम्मको बोनसहरू के कति सम्पूर्ण कुराहरू चाहिँ तपाईँको अर्निङ एन्ड पेमेन्ट्समा दिन्छ। त्यसपछि यो गिफ्ट कोड भयो, गिफ्ट कोडमा बनाएर हामीले अर्को मेम्बरको लागि गिफ्ट कोड बनाउनलाई यो गिफ्ट कोड भयो, विथड्र बिटकोइन भयो, बिटकोइनमा हामीले पैसा चाहिँ बिटकोइन हालेर अनि बिटकोइन मार्फत ब्याङ्कमा ट्रान्सफर गर्नलाई यो भयो,
अनि विथड्रो टु ब्याङ्क, यो चाहिँ ब्याङ्क डाइरेक्ट ब्याङ्कमा विथड्रो गर्नलाई भयो। डाइरेक्ट ब्याङ्क विथड्रो गर्नलाई चाहिँ अहिले हाम्रो नेपालको लागि चाहिँ सिस्टम आइसकेको छैन, यो पनि आउँछ। र अनि ब्याङ्क कार्ड नै आउँदैछ, कार्ड आइसक्यो भने चाहिँ तपाईँहरूले आफै सिधै विथड्रो निकाल्न सक्नुहुन्छ। अनि सपोर्ट भनेको केही समस्या परेको कुराहरू भइहाल्यो। इन्भोइस भनेको तपाईँले पैसा बुझाएको इन्भोइस यहाँ छ, तपाईँले डाउनलोड गरेर आफ्नो पैसा बुझाएको बिल रसिद त्यहाँबाट निकालेर निकाल्न सक्नुहुन्छ। यसरी मैले आज सम्पूर्ण कुराहरू यो क्राउड वानको मेन ब्याक अफिसमा कसरी काम गरेर हेर्न सकिन्छ, सम्पूर्ण कुराहरू के छन् त भन्ने कुराहरूको विषयमा भिडियो बनाएँ। यस भिडियोलाई हेरेर लाइक सब्सक्राइब गरिदिनु होला, र अरू केही बुझ्नु परेको खण्डमा पनि मलाई तपाईँहरूले मैले डिस्क्रिप्सनमा मेरो नम्बरसहित सम्पूर्ण कुराहरू हालिदिएको छु, तपाईँहरूले त्यहाँ गएर मेरो मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजलाई यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। केही मिस्टेक भएको भए सच्याएर बुझिदिनु अनुरोध गर्दै सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै आजको भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। सबैले लाइक सब्सक्राइब कमेन्ट गर्न नभुलिदिनु होला। थ्याङ्क यू।